हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुले कसरी फ्रीमा प्रोडक्टहरु अथवा फ्रीमा क्याश तपाईले अर्न गर्न सक्नुहुन्छ त्यसको बारेमा आजको यो भिडियोमा तपाईहरुलाई मैले बताउने छु। र यो भिडियो एकदम सिम्पल छ। म यो एप्लिकेसनको बारेमा तपाईहरुलाई यो भन्दा अगाडि पनि बताइसकेको छु र यसमा केही नयाँ अपडेटहरु छन् जसको बारेमा चाहिँ आज तपाईहरुलाई यो भिडियोमा बताउने छु। र मैले डिस्क्रिप्सनमा दिएको लिंकबाट नै जोइन गर्नु होला। त्यहाँबाट जोइन गर्नुभयो भने तपाईले चाहिँ 50,000 कोइन जुन हुन्छ फनेक्सको कोइनलाई तपाईले अर्न गर्न सक्नुहुन्छ फ्रीमा। र 50,000 भनेको थोरै कोइन होइन, यसमा भ्यालु एकदमै हाई छ र तपाईले यसलाई चाहिँ राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ, रिडिम पनि गर्न सक्नुहुन्छ पछि। र यो तपाईलाई हेल्पफुल हुन्छ, त्यही भएर तलको लिंकबाट नै जोइन गर्नुस्। र जोइन गरेपछि तपाईले जोइन गर्न साथ लगातार तपाईले चाहिँ एप्लिकेसनलाई कमसेकम 10 मिनेट भन्दा बढी युज गर्नुपर्छ तपाईको अकाउन्ट एक्टिभेट हुनको लागि। र जस्ट यहाँ फनेक्सको एप्लिकेसनलाई मैले ओपन गर्दै छु र तपाईहरु पनि यसलाई ओपन गर्न सक्नुहुन्छ। फिडब्याक यहाँनिर भनेको छ, अहिले म नट नाउ गर्छु र यहाँनिर अपडेट फिनिश। त्यसपछि एप्लिकेसन ओपन हुन्छ। जस्तो तपाईले फेसबुक अथवा गुगल प्लसबाट चाहिँ यसमा साइन अप गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर यसमा आउनुहुन्छ, यो एप्लिकेसन ओपन हुन्छ। र म अहिले चाहिँ यसमा चाहिँ पहिला र तपाईको चाहिँ म यसलाई चाहिँ पहिले सुरुमै यसमा एकछिन ब्याकग्राउन्ड साउन्ड र साउन्ड इफेक्टलाई दुईटैलाई अफ गरिदिन्छु। र म तपाईहरुलाई किनकि यहाँ क्लिन होस्, तपाईले आउनु बित्तिकै सुरुमा तपाईले साइन अप गर्नुहुन्छ फेसबुक अथवा उबाट मैले अगाडिको भिडियोको लिंक पनि तपाईहरुलाई डिस्क्रिप्सनमा दिनेछु। त्यहाँबाट पनि तपाईहरुले कसरी के गर्न साइन अपको बारेमा बुझ्नु भएन भने हेर्न सक्नुहुन्छ, लिंक डिस्क्रिप्सनमै छ। र पहिलो काम तपाईले यसमा के गर्नुहुन्छ, आउनु बित्तिकै माथि एउटा स्क्रिन देख्नुहुन्छ, यसमा आएर तपाईले ह्यान्डल स्पाइन गर्न सक्नुहुन्छ। यो घुमाएपछि तपाईलाई चाहिँ प्रत्येक दिन तपाईले एउटा तपाईको लक्कीमा अमाउन्ट जति पनि पर्न सक्छ त्यो तपाईले जित्नुहुन्छ। देख्न सक्नुहुन्छ अहिले मैले यहाँनिर जितेको छु, ओ माय गॉड 1 लाख कोइन। मैले 1 लाख कोइन जितेको छु अहिले। र तपाईले चाहिँ यसरी नै दिनदिनै आएर यहाँनिरबाट अर्निङ गर्न सक्नुहुन्छ। र तपाईलाई चाहिँ एउटा कुरो के छ, प्रत्येक मन्डे चाहिँ तपाईलाई एकदम म्याक्सिमम 10 मल्टिप्लाई 10। अहिले मैले यदि आज मैले मन्डेको दिन थियो भने यो मेरो अहिले यहाँनिर 10 लाख रुपैयाँ हुन्थ्यो, कोइन हुन्थ्यो, 10 लाख कोइन मैले जितेको हुन्थेँ। र यसमा यहाँनिर मेल हुनुहुन्छ, मेलहरु तपाईले रिड गर्दै कलेक्ट गर्दै गर्न सक्नुहुन्छ। यसरी रिड गर्दै र यहाँ कलेक्ट रिवार्डमा क्लिक गरेर तपाईले रिवार्डहरु कलेक्ट यहाँबाट पनि गर्न सक्नुहुन्छ। र त्यसपछि यसमा चाहिँ गेमहरु छ, म चाहिँ गेम खेल्छु यसमा म्याक्सिमम टाइम। र मेरो चाहिँ अर्निङको मेथड भनेको रिफर छ, रिफरबाट पनि तपाईले यसमा अर्निङ गर्न सक्नुहुन्छ। र यहाँनिर रिवार्डमा चाहिँ मिल्ने हुन्छ, तपाईले 227 रुपैयाँ भएपछि पेपालमा रिडिम गर्न सक्नुहुन्छ। र एकछिन तपाईले ध्यान दिएर हेर्नु होला, यदि तपाईसित पेपालमा पैसा छैन र तपाई पेपाल अकाउन्ट नै छैन, तपाई रिडिम विथड्र गर्न सक्नुहुन्न भने पनि त्यसलाई तपाईले ध्यान नदिनुस्। र यसमा चाहिँ तपाई कोइन बढाउनतिर लाग्नुस्। कोइनबाट तपाईले रिडिममा जानुभयो भने यहाँनिर कोइनबाट तपाईले धेरै प्रोडक्टहरुलाई यहाँनिर बाइ गर्न सक्नुहुन्छ। जस्तो तपाईहरुले त पेपालमा क्याश चाहिँ भइहाल्यो। र त्यसपछि गएर यहाँनिर घडी छ, स्मार्ट वाच छ, क्यामेरा छ, तपाईको यहाँनिर अरु MP3 प्लेयरहरु छ, ब्लुटुथ इयरफोन छ। र त्यसपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ इलेक्ट्रोनिक वाटर हिटर छ, वाइफाई राउटर। त्यसपछि गएर यहाँनिर यो ड्रोन पनि छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो पनि तपाईले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ यसमा। जस्ट तपाईले 70 देखि निकेसमा चाहिँ 1 करोड अथवा 10 मिलियन कोइन तपाईले जम्मा गर्नुपर्छ। यसको लागि चाहिँ मैले फुटबलमा म्याचहरु म बढी मात्रामा खेल्छु। मैले फुटबलबाट 6 मिलियन भन्दा बढीको मैले प्रफिट लिइसकेको छु यसमा अहिलेसम्म। र यसमा चाहिँ के गर्नुपर्छ, यहाँनिर तपाईले म्याचमा पैसा लगाउनुपर्छ। म्याचमा तपाईलाई मैले कसरी पैसा लगाउने देखाउँछु। मैले यहाँनिर के खेलेको म्याचहरु मैले जितेको छु, म तपाईलाई थोरै तल लगाएर देखाउँछु पनि त्यसलाई। मेरो यो म्याचहरु हुनै बाँकी छ, त्यही भएर यहाँनिर देखाएछ। देख्न सक्नुहुन्छ मैले म्याचहरु जितेको छु। तपाईहरु पनि यसमा म्याचमा कुनमा प्रेडिक्ट लाउने भनेर चाहनुहुन्छ भने टेलिग्राम च्यानलमा जोइन गर्नुस्। मैले लिंक चाहिँ तपाईलाई डिस्क्रिप्सनमा दिएको हुनेछु। र अब तपाईहरुलाई चाहिँ म यसमा चाहिँ कसरी तपाईहरुले चाहिँ फुटबलमा प्रेडिक्ट गर्न सक्नुहुन्छ अथवा कसरी बेटिङ गर्न सक्नुहुन्छ म तपाईहरुलाई त्यो सिकाउँछु। यसमा चाहिँ एकदम फ्री छ, एकदम पैसा तपाईले 1 रुपैयाँ खर्च गर्नु पर्दैन। यो कुनै पनि इलिगल पनि होइन, एकदम नर्मल छ। जस्तो तपाईले प्रेडिक्सन मात्र गर्ने, यसमा केही छैन न अरु कुराहरु। धेरै लिगहरु छ, तपाईलाई यहाँनिर देख्नुहुन्छ युएफए लिग आउनै बाँकी छ। योमा एकदम बढी मात्रामा तपाईले अर्निङ गर्न सक्नुहुन्छ यो लिगबाट पनि। र म यहाँनिर अहिले एउटा सुरुमा छ, यसैमा मैले गर्छु। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ दुईवटा यहाँनिर धेरै म्याचहरु छ यहाँनिर। र म तपाईलाई एउटा मेन कुरा चाहिँ के सम्झाउँछु भन्दा, यदि तपाईहरुकोमा देख्न सक्नुहुन्छ यहाँनिर मैले यो एउटा म्याचलाई यसलाई लिएँ मैले। यसमा मैले लिएँ भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ विनिङ चान्सेस के छ, यसमा ओड्स कतिको छ। यसमा तपाईले यदि तपाईले 10,000 लगाउनु भयो भने त्यसमा तपाईले 1 लाख कोइन रिटर्न पाउनुहुन्छ। यदि ड्रमा लाउनु भयो भने 40,000। र यदि तपाईले 1 विनिङ हुन्छ अथवा टिम कुन छ यसले चाहिँ
जित्छ भन्ने जस्तो लाग्छ भने तपाईँले यसमा जित्नुहुन्छ। तपाईँ यो कुनमा लाउने भनेर जान्न चाहनुहुन्छ भने टेलिग्राम च्यानलमा जोइन गर्नुहोस्। त्यहाँ तपाईँलाई मैले सिकाउँछु कुनमा कसरी लाउने ब्याटिङ र कुनमा जित्दाखेरि हामीले म्याक्सिमम रूपमा जित्न सकिन्छ भनेर। र अहिले मैले चाहिँ यसमा लगाउँछु। तपाईँले यसको बारेमा बुझ्नुपर्छ कुन टिममा कस्तो छ, कुन टिमले कस्तो खेल्दैछ। म यसमा अहिले 1 लाख पुरा कोइन लगाउँछु। तपाईँले म्याक्सिमम एउटा म्याचमा 1 लाख कोइन लगाउन सक्नुहुन्छ। र मैले 50,000 कोइन लगाइसकेँ, 60,000। र म यसरी नै गरेर तपाईँले चाहिँ ब्याटिङ गर्ने हो। जस्ट प्लेस ब्याटिङ गर्ने, तपाईँ कुनमा लाउन सक्नुहुन्छ चुज गर्ने। र त्यसपछि तपाईँले चाहिँ यहाँनिर गर्न सक्नुहुन्छ। यसरी मैले लागेको छु 1 लाख कोइन यसमा पनि ब्याटिङ। र मेरो चाहिँ अहिले यहाँनिर 116वटा म्याच चाहिँ प्ले हुँदैछ, त्यसको रिजल्ट आइसकेको छैन। र यहाँनिर मैले रिफरबाट पनि देख्न सक्नुहुन्छ। मैले 766 रुपिस र प्लस 730K कोइन मैले अर्निङ गरेको छु झन्। र तपाईँहरूले यसमा जोइन गर्नुहोस् र तपाईँले पनि अर्निङ गर्न सक्नुहुन्छ। र म पेपालको क्यास तपाईँसित पेपाल एकाउन्ट छ भने म पेपाल क्यासको गिभअवे पनि चाँडै नै गर्नेछु। यसबाट अर्निङ भएको नेक्स्ट पेमेन्ट चाहिँ मैले तपाईँहरूमध्ये एकजनालाई दिनेछु। र त्यसको लागि चाहिँ तपाईँले जोइन गर्नको लागि यसमा जोइन गर्नुपर्छ र मिनिमम 7 डेज चाहिँ तपाईँले काम गर्नुपर्छ। तपाईँको एक्टिभ रिफलमा मेरोमा देखाएको हुनुपर्छ। त्योमध्येबाट एकजनालाई मैले दिनेछु। र तपाईँहरू पनि यसमा जोइन गर्नुहोस्, अर्निङ गर्नुहोस्। फ्रीमा रिडिम गरेर तपाईँले गिफ्ट कार्डहरू अथवा तपाईँले देख्न सक्नुहुन्छ धेरै कुराहरू छ यहाँनिर, यो तपाईँहरूले लिन सक्नुहुन्छ। फ्रीमा ड्रोनहरूसम्म मगाउन सक्नुहुन्छ। तपाईँले एउटा फोकस गर्नुहोस्, तपाईँले 10 मिलियन कोइन पुऱ्याउनुहोस्, ड्रोन मगाउनुहोस्। तपाईँले यसलाई ड्रोनको मूल्य अहिले एकदम हाई छ, यसलाई पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो and please don't forget to like this video and subscribe our YouTube channel Nepali Blogger. Thank you. Have a good time.